हेलो एभ्रीवान, आज मसँग मिभीको कलर क्लासिक प्रो भन्ने नेकब्यान्ड छ। अब जेनरली हेर्नुपर्दाखेरि नेकब्यान्डको पर्फर्मेन्सहरू अलि राम्रो नै हुन्छ। सो यो नेकब्यान्डले कस्तो पर्फर्म गर्छ हामी यो रिभ्यू भिडियोमा हेर्नेछौँ। सो हजुरहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला अनि ढिलो नगरी आजको रिभ्यू सुरु गरौँ। अब फर्स्टमा यो कलर क्लासिक प्रोको प्याकेजिङबाट नै कुरा गरौँ। यसको प्याकेजिङको कुरा गर्नुपर्दाखेरि नर्मल मिभीको क्लासिक प्याकेजिङ जस्तै देखिन्छ, तर यसको प्याकेजिङको क्वालिटी चाहिँ अलि राम्रो छ। सो यसको प्याकेजिङमा हामीले ब्रान्डिङ र की फिचर्सहरू देख्न सक्छौँ र प्याकेजिङ ओपन गरेपछि हामीलाई पेपर वर्क्सहरूले ग्रिड गर्छ। त्यसै गरी हामीले यसमा नेकब्यान्ड देख्न सक्छौँ भने केही एयर टिप्स र चार्जिङ केबल पनि भेटाउँछौँ। अब यो नेकब्यान्डकै कुरा गरौँ, यसको डिजाइन प्रिमियम नै देखिन्छ र फिल गर्दा नि राम्रो नै लाग्यो मलाई। अब यसमा भएको रेड र ब्ल्याकको कम्बिनेसनले यसलाई मजाको लुक दिएको छ। त्यसै गरी यसमा युज गरेको हार्ड रबर बडीमा र सफ्ट रबर टेक्स्चर्ड वायर्सले गर्दाखेरि कम्फर्टेबल नै फिल भइरहेको थियो। अब यो नेकब्यान्ड युज गर्दाखेरि लाइट नै छ र लामो टाइमसम्म युज गर्दा पनि कम्फर्टेबल नै लाग्यो मलाई चाहिँ। अब यो नेकब्यान्डको साउन्डको कुरा गर्नुपर्दाखेरि यो नेकब्यान्डको साउन्ड लाउड नै छ। मेरो युजमा चाहिँ मैले नर्मली यसमा 30-40% सुनिरहेको थिएँ, जसमा मलाई अब त्यस्तो साउन्ड डिस्टोर्सन हुने जस्तो फिल चाहिँ भएन। अब फुल साउन्डमा सुन्दा नि त्यस्तो फिल त भएको थिएन, तर अब लाउड भोल्युम चाहिँ मलाई खासै पर्सनली सुन्न मन पर्दैन। साउन्डकै कुरा गर्नुपर्दाखेरि यसले डिसेन्ट साउन्ड दिन्छ, बेस भने राम्रो छ र इन्स्ट्रुमेन्ट सेपरेसन डिसेन्ट छ। त्यसै गरी लोज हाइजहरू नि डिसेन्ट नै छ। ओभरअलमा साउन्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि यो नेकब्यान्ड डिसेन्ट नै छ र हजुरहरूको प्रेफरेन्समा पनि भर पर्छ। त्यसै गरी अब यो नेकब्यान्डको कनेक्टिभिटीको कुरा गर्नुपर्दाखेरि यसमा ब्लुटुथ भर्जन 5.1 आउँछ र कनेक्सन रेन्ज 10 मिटर्सको हुन्छ। र अब हाम्रो युजमा हामीले अब यसमा त्यस्तो कनेक्टिभिटीको इस्युहरू चाहिँ केही पनि भेटाएनौँ, तर यो नेकब्यान्डमा गेम खेल्न ट्राई गर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्टेन्स गेमिङ भइरहेको टाइममा अलिअलि लेटेन्सी फिल भएको जस्तो चाहिँ भएको थियो। सो इफ अब गेमिङको लागि नै लिन खोजिराख्नु भएको छ भने चाहिँ वायर्ड इयरफोन्स अर हेडफोन्स अर डेडिकेटेड गेमिङ नेकब्यान्डहरू नै रेकमेन्ड गर्छौँ, जस्तै अब मिभीकै कमान्डो X9 पनि छ। अब यो नेकब्यान्डको कल क्वालिटीकै कुरा गर्नुपर्दाखेरि राम्रो नै लाग्यो र कलको अदर एन्डमा भएको मान्छेले चाहिँ हाम्रो भोइसहरू क्लियर नै सुनिराख्नु भएको थियो र माइकहरूले राम्रो नै पर्फर्म गरेको थियो हाम्रो युजमा चाहिँ। अब यो सुनेर हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ। हेलो एभ्रीवान, अहिले डाइरेक्टली मिभीको नेकब्यान्डबाटै रेकर्ड भइरहेको छ। सो यही सुनेर हजुरले थाहा पाउन सक्नुहुन्छ यसको साउन्ड क्वालिटी कतिको राम्रो छ भनेर। कल क्वालिटीको कुरा त भयो र अब यो नेकब्यान्डको फङ्सनालिटीको कुरा गरौँ। यो नेकब्यान्डमा नर्मल फङ्सनालिटीहरू नै छ, जस्तै अब कल रिसिभ रिजेक्ट, प्ले पज, भोल्युम अप एन्ड डाउन, असिस्टेन्स एक्टिभेट एट्सेट्रा। अनि यसमा इन्ट्रेस्टिङ लागेको फिचर भनेको यसमा कलको बिचमा माइकलाई म्युट र अनम्युट गर्न मिल्छ, त्यसको लागि मिडल बटनलाई डबल ट्याप गर्नुपर्छ। प्र्याक्टिकली भन्नुपर्दा यो फिचर युज हुन सक्छ, तर यो फिचर टेस्ट गर्दाखेरि मेरो चाहिँ मल्टिपल टाइम्सहरू कल कट भइरहेको थियो। यो नेकब्यान्डको फङ्सनालिटीहरू बटन प्रेसमा हुन्छ। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि जेनरली नेकब्यान्डहरूको ब्याट्री पर्फर्मेन्स राम्रो हुन्छ र यो कलर क्लासिक प्रोको नि राम्रो नै छ। कम्पनीले यसमा 72 आवर्सको ब्याट्री ब्याकअप क्लेम गरेको छ र हाम्रो युजमा हामीले चाहिँ यो नेकब्यान्डलाई 7-8 डेजमा चार्ज गरिरहेको थियौँ, जसमा अब अझै 30-40% ब्याट्री हुन्थ्यो। सो अब हजुरले नै डिसाइड गर्न सक्नुहुन्छ ब्याट्री चाहिँ कस्तो छ भनेर। त्यसै गरी यो नेकब्यान्डले फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। अब यो नेकब्यान्डमा स्प्ल्यास एन्ड डस्ट प्रुफ भनेर हाइलाइटेड फिचरमा लेखेको चाहिँ हामीले भेट्यौँ, तर मिभीको वेबसाइट अर इभन बुकलेटमा नि हामीले यसको बारेमा चाहिँ भेटेनौँ। तर अब मिभीको अरू प्रडक्टहरूमा IPX5 रेटिङ आउँछ, सो अब यसमा पनि त्यही नै मान्ने भए यसलाई अब नर्मल वर्कआउट हाइकिङहरूमा युज गर्न चाहिँ मिल्छ, तर हेभी रेन अर स्विमिङको बेला चाहिँ युज नगर्न नै रेकमेन्ड गर्छ। अब कन्क्लुड गर्नुपर्दाखेरि यो नेकब्यान्डको साउन्ड डिसेन्ट नै छ, ब्याट्री ब्याकअप राम्रो छ, त्यसै गरी यो नेकब्यान्डको बिल्ड क्वालिटी नि राम्रो छ र हजुरले अब अराउन्ड 2500 नेकब्यान्ड खोजिराख्नु भएको छ भने चाहिँ यो नेकब्यान्ड पनि एउटा राम्रो चोइस हुनसक्छ। आजको लागि भने यति नै। यस्तै भिडियोजहरू लिएर हामी छिटै नै आउनेछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।